तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स कम्मं विद्या च धम्मो च शीलं जीवितमुत्तमं एतेन मत्ता शुद्धन्ति न गोत्तेन धनेन वाति। आज पनि तपाईहरु सामु विशेष गरी यस बुद्ध वचनलाई केही संक्षिप्त रूपमा तपाईहरु सामु राख्न म यहाँ उपस्थित भएको हुँ। हुन त भगवान बुद्धले अनन्तं अप्रमाण धर्मदेशना गर्नुभएको छ। ती सबै धर्मदेशनाहरू उहाँका बुद्ध वचनहरू तपाईहरू सामु यो छोटो समयमा प्रस्तुत गर्न म असमर्थ छु। तैपनि तपाईहरू सामु छोटकरीमा उहाँका वचनहरू हामीले हाम्रो जीवनमा ग्रहण गर्न सक्ने केही शिक्षाहरू तपाईँ सामु राख्दैछु। मैले अघि नै भर्खरै एउटा गाथापाठ तपाईँहरू सामु प्रस्तुत गरेँ। त्यो गाथापाठ भगवान बुद्धले त्रिपिटक अन्तर्गत दीर्घ निकायको संयुक्त निकायको देवता संयुक्त भन्ने ग्रन्थमा उल्लेखित भएको छ। यस गाथा भगवान बुद्धले एउटा देवतालाई देशना गर्नुभएको गाथा हो। एक दिन भगवान बुद्ध श्रावस्ती नगरमा जेतवन विहारमा बसिरहनु भएको अवस्थामा मध्याह्न रात्रि एउटा देवता आएर भगवान बुद्धलाई प्रश्न गर्नुभयो, हे शास्ता भगवान, यो संसारका मानिसहरू यो संसारका प्राणीहरू कसरी पवित्र हुन्छन्, कसरी शुद्ध हुन्छन् भनेर उहाँले प्रश्न गर्नुभयो। त्यही प्रश्नको उत्तर स्वरूप भगवानले मैले माथि उल्लेख गरेको गाथा देशना गर्नुभयो, हे देवपुत्र, संसारका मानिसहरू भनेको त्यतिकै शुद्ध हुँदैन र कसैले शुद्ध गर्न पनि सकिँदैन। कम्मा विज्जा च धम्मो च शीलं जीवित मुत्तमं, यी चार प्रकारले कर्म, विद्या, धर्म र शीलले गर्दा नै मानिसहरू शुद्ध र पवित्र हुन्छन्। त्यसो भए कर्म भनेको के हो त? हामीलाई थाहा छ कर्म भनेको काम, अर्थात् कुनै पनि क्रिया गर्नेलाई नै हामी काम भन्दछौँ, अर्थात् कर्म भन्दछौँ। तर भगवान बुद्धले भन्नुभएको छ, चेतनाहं भिक्खवे कम्मं वदामि चेतयित्वा कम्मं करोति कायेन वाचा मनसा। भिक्षु हो, चेतना नै कर्म हो, अर्थात् हामीले कर्म गर्नको लागि कुनै पनि काम गर्नै पर्छ भन्ने छैन। हामीले सोच्ने बित्तिकै, हामीले विचार गर्ने बित्तिकै त्यो कर्म हुन आउँछ। भगवान बुद्धले त्यही भन्नुभएको छ। त्यसैले म चेतनालाई नै कर्म भन्दछु। त्यसैले भिक्षु हो, उपासक उपासिका हो, हामीले कर्म गर्दाखेरि अर्थात् कुनै काम गर्दाखेरि राम्रोसित विचार गरेर राम्रोसित त्यसलाई अध्ययन गरेर यो कर्म गर्दाखेरि के हुन्छ र यो कर्म गर्दाखेरि के फल पाइन्छ, कुन फल पाइन्छ भनेर हामीले विचार गरेर मात्र कर्म गर्नुपर्छ। हामीले बिना विचार गरेर कर्म गर्यौँ भने हामीलाई यो प्राप्त जीवनमा पनि दुखी हुन्छौँ, असुखी हुन्छौँ, अशान्त हुन्छौँ र परलोक जीवनमा पनि हामी अशान्त अर्थात् नर्कमा जन्म लिन सकिन्। त्यसैले यो कर्मले गर्दा नै हामी हाम्रो जीवन शुद्ध वा अशुद्ध गर्ने हो। भगवान बुद्धले फेरि भन्नुहुन्छ, शुद्धि अशुद्धि पच्चन्तं नान्यमन्य विशोधये, अर्थात्
आफू शुद्ध पवित्र हुने स्वयं आफूले नै गर्दा हो र आफू राम्रो नराम्रो आफू नराम्रो हुने आफू अविकसित हुने आफूलाई अहित हुने स्वयं आफूले नै गर्दा हो अरू कसैले गर्दा पनि होइन यो हामीले राम्ररी बुझ्न सक्नुपर्छ यदि आफू दुखी छौ भने यदि आफू मन खलबल छ भने यदि आफू केही नराम्रो छ भने स्वयं आफूले नै गर्दा हो कसैले हामीलाई राम्रो वा नराम्रो गर्न सक्दैन कसैले हामीलाई शराब दिँदैमा हामीलाई त्यो लागू हुन्छ भन्ने छैन र हामीले केही प्रार्थना गर्दैमा हामीले केही सोच्दैमा त्यो हुन्छ भन्ने छैन हामी स्वयं दुःखबाट मुक्त हुन आफू स्वयंले प्रयास गर्नुपर्छ वीर्येन दुःखं अच्चेति अर्थात् वीर्यबाट नै आफ्नो उत्साहबाट नै आफ्नो गहन प्रयासबाट नै हामी दुःखबाट मुक्त हुन सक्छौँ यही नै भगवान् बुद्धले देशना गर्नुभएको छ त्यसैले दर्शकवृन्दहरू हामीले काम गर्दाखेरि र हामीले कुनै कर्म गर्दाखेरि ध्यान पुर्याएर त्यो कर्मको फलाफल हामीले बुझेर गर्नुपर्छ र दोस्रो कुरा आफू शुद्ध हुनुको दोस्रो कारण हो विद्या यसमा पालीबाट भनिन्छ विद्या अर्थात् विद्या कुनै पनि मान्छे कुनै पनि व्यक्ति शिक्षित हुनुमा अर्थात् कुनै पनि व्यक्ति आफू स्वयं राम्रो हुनुमा आफू स्वयं पवित्र हुनुमा स्वयं आफू भर पर्छ अर्थात् आफ्नो शिक्षा त्यसमा भर पर्छ त्यसैले हामीले आफू अशिक्षितबाट वञ्चित भई कुनै पनि शिक्षा हासिल गर्नु हाम्रो लागि सौभाग्य हो हामीले त्यो शिक्षा हासिल गर्न सक्नुपर्छ र तेस्रो कुरा धर्म धर्मले गर्दा पनि हामी शुद्ध वा अशुद्ध हुन्छौँ हामीलाई थाहा छ कुनै कुनै धर्ममा हिंसा गर्नु राम्रो कुरा हो हिंसा गरेर परलोक जानु त्यो एउटा राम्रो कुरा हो हिंसा गर्दैमा स्वर्गको द्वार खोलिन्छ भन्ने कुनै कुनै धर्मको विश्वास हो तर साँच्चै त्यो हो होइन आफूले बुझ्न सक्नुपर्छ वृक्षान् छेत्त्वा पशून् हन्त्वा कृत्वा रुधिर कुर्दमम् यदि हामीले हिंसा गरेर यदि कसैलाई हामीले पीडा दिएर रगतको खोला बगाएर हामी स्वर्गको द्वारमा जान्छौँ स्वर्गको ढोका ढकढक्याउँछौँ भने स्वर्गमा पुग्छौँ भने हामीले नर्कमा जानको लागि कुन चाहिँ कर्म गर्नु पर्यो त त्यसमा हामीले बुझ्न सक्नुपर्छ त्यसैले हामीले यो कुरालाई राम्रोसित बुझेर अरूलाई हिंसा नगरौँ अरूलाई पीडा नदिउँ र कुनै कुनैमा छ हामीले जति कर्म गरे पनि जति नराम्रो कर्म गरे पनि हामीले एकचोटि नुहाउँदैमा त्यो पाप सबै धोएर जान्छ अर्थात् एकचोटि क्षमा माग्दैमा हामीले सबै पापहरू नष्ट हुन्छ भन्ने विश्वास पनि छ तर दर्शकवृन्दहरू कुनै पनि कर्म गर्दाखेरि त्यो कर्मको भागीदारी स्वयं हामी नै छौँ हामीले एकचोटि माफी गर्दैमा त्यो कर्मबाट हामी वञ्चित हुन सक्दैनौँ हामीले प्राणी हिंसा गर्दाखेरि कसैलाई पिट्दाखेरि हामीले क्षमा माग्दैमा त्यो व्यक्तिको त्यो पीडा सहने व्यक्तिको पीडा कहिले पनि घट्दैन त्यो पीडा कहिले पनि वञ्चित हुँदैन त्यसैले हामीले यो कुरालाई बुझ्नुपर्छ र अन्तमा शीलं जीवित मुत्तमं हामीले शीलवान भए गुणवान भए हामीले आफ्नो शीललाई आफ्नो जीवनमा व्यवहारमा उतार्न सक्यौँ भने साँच्चैकै त्यो व्यक्ति पवित्र हुन्छ शुद्ध हुन्छ र त्यो व्यक्तिलाई अरू कसैले केही गर्न सक्दैन अरू कसैले नराम्रो गर्न सक्दैन अरू कसैले अहित गर्न सक्दैन यसलाई नै ध्यानमा राखी श्रोताबिन्दहरू यी चार कुरालाई ध्यानमा राखी
कर्म विद्या धर्म र शीलको कारणले गर्दा नै हामी मानिसहरू पवित्र हुन्छौँ, हामी मानिसहरू शुद्ध हुन्छौँ, अरू कसैले गर्दा पनि होइन। यति भन्दै यो धर्मदेशमा म यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, मङ्गल होस्, नेपालमा शान्ति छाओस्, भवतु सब मङ्गल।